हेलो एन्ड वेलकम ब्याक मेरो शिक्षा युजर्स. आजको क्लासमा चाहिँ अब हामी टर्मिनोलोजिज युज इन डाटाबेस म्यानेजमेन्ट सिस्टम होइन. अब डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ हामीले के टर्महरू चाहिँ युज गरिरहेछौँ बारम्बार होइन, हो तिनीहरूको बारेमा चाहिँ अब पढौँ होइन. अब प्रिभियसली हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो भनेर एकदमै सरल भाषामा बुझिसकेका छौँ होइन. अब चाहिँ त्यहाँ युज हुने टर्महरूको बारेमा पढौँ होइन. अब के टर्म छ त भन्दाखेरि, पहिलो भनेको हाम्रो डाटा भयो होइन. डाटा भनेको के हो त भन्दाखेरि चाहिँ एउटा यस्तो के हो त, कलेक्सन अफ र एकदमै र थिङ्सहरू होइन, जे पनि हुनसक्छ. के हुनसक्छ, टेक्स्ट हुनसक्छ, क्यारेक्टर हुनसक्छ, नम्बर्स हुनसक्छ होइन. यस्तो यो क्यारेक्टर्सहरूको कम्बिनेसन जुन चाहिँ र हुन्छ त्यसलाई चाहिँ सिम्पली के भनिन्छ त भन्दाखेरि डाटा भनेर भनिन्छ होइन. अब डाटा अब मैले भनिसकेँ अगाडि नै, जे पनि हुनसक्छ हाम्रो, अब अल्फाबेटिकल क्यारेक्टर पनि हुनसक्छ, न्युमेरिकल क्यारेक्टर हुनसक्छ, त्यस्तै गरी अब हाम्रो के अरे ब्राकेटहरू होइन, एङ्गुलर ब्राकेट, कर्ली ब्राकेट, स्मल ब्राकेट, बिग ब्राकेट, यो सबै ब्राकेटहरू हुनसक्छ. यो सबै चाहिँ के भनेर बुझिन्छ त भन्दाखेरि एउटा र डाटा भनेर बुझिन्छ होइन. र डाटा चाहिँ कस्तो पनि हुनसक्छ त भन्दाखेरि सिम्पल एउटा क्यामेराको डिस्क्रिप्सन, इक्जाम्पलमा क्यामेराको डिस्क्रिप्सन गरेछ भने पनि त्यो पनि एउटा के हो त भन्दाखेरि त्यसलाई पनि एज अ डाटा भनेर बुझिन्छ होइन. अब यहाँ के भयो, मान्छेको नाम राम, श्याम, हरिसीता, त्यस्तै गरी अब एउटा लामो फ्रेज जसले चाहिँ इन्फर्मेसन प्रोभाइड गरिरहेछ, त्यो तिनीहरू चाहिँ के भनेर टर्म गरियो हामीले, डाटा भनेर टर्म गरियो है त. त्यस्तै गरी अब अर्को कुरा के, अर्को टर्म भन्दाखेरि त हाम्रो इन्फर्मेसन होइन. अब इन्फर्मेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले कम्प्युटरलाई जब आउटपुट निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि एउटा र डाटा हाल्छौँ होइन. र डाटा हालिसकेपछि डाटा प्रोसेस भएर चाहिँ एउटा आउटपुट निक्लिन्छ, हो त्यो निक्लेको आउटपुटलाई चाहिँ हामीले के भन्न सकिन्छ त भन्दाखेरि सिम्पली इन्फर्मेसन भनेर भन्न सकिन्छ होइन. अब इन्फर्मेसन भनेको पनि त्यो डाटाको जुन चाहिँ एउटा थियो नि के अरे, अब क्यामेरा भनेको यो हो, क्यामेराले यस्तो गर्छ, क्यामेराले भिडियो खिच्छ, क्यामेराले फोटो खिच्छ भन्ने यो कुरा छ नि, यो पनि एज अ इन्फर्मेसन चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ यसलाई लिन सकिन्छ होइन. अब त्यस्तै गरी हाम्रो अर्को टर्मिनोलोजी चाहिँ के हो त भन्दाखेरि हाम्रो डाटा प्रोसेसिङ होइन. अब डाटा इन्टर त भइरहेछ होइन, त्यसपछि निक्लि पनि रहेछ, बिचमा काम कसले गरिरहेछ त भन्दाखेरि हाम्रो डाटा प्रोसेसिङमा काम भइरहेछ होइन. अब डाटा प्रोसेसिङ भनेको के हो त भन्दाखेरि सिम्पल कन्भर्जन, र डाटाबाट मिनिङफुल आउट मिनिङफुल इन्फर्मेसन निकाल्दाखेरि जेलसम्मको जुन प्रोसेस छ नि त्यसलाई चाहिँ के भनिन्छ त सिम्पली डाटा प्रोसेसिङ भनेर भनिन्छ होइन. अब डाटा प्रोसेसिङ मेन गर्ने कसले भनेर भन्दाखेरि त हामीले अब पहिलाको क्लासहरूमा नि पढिसकेका छौँ होइन, कन्ट्रोल युनिट र अर्थमेटिक लजिक युनिट जुन चाहिँ के हो त भन्दाखेरि एज अ होल एउटा कम्प्युटरको सिपियु होइन, यिनीहरूले नै चाहिँ गरेर चाहिँ के भइरहेछ त भन्दाखेरि हाम्रो डाटा चाहिँ प्रोसेस हुने चाहिँ काम भइरहेछ होइन. अब डाटा चाहिँ प्रोसेस हुँदाखेरि चाहिँ कस्तो खालको प्रोसेस अडप्ट गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो डाटा कलेक्सन गरिन्छ होइन. डाटा प्रोसेसिङको लागि सबैभन्दा सुरुमा डाटा कलेक्सन भयो, डाटा कोडिङ भयो, डाटा इन्ट्री नै भयो होइन, त्यस्तै गरी फिलिङ भयो, रिपोर्ट प्रिन्टिङ भयो, यस्तो खालको यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले डाटा प्रोसेसिङमा गर्ने चाहिँ के हुन्छ एउटा प्रोसेसहरू हो. डाटा प्रोसेसिङ गर्दाखेरि हामीले अडप्ट गर्ने केही कुराहरू हुन् है त. ल यति नै के हो त भन्दाखेरि हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टम पढ्दाखेरि चाहिँ युज गर्ने बेसिक टर्मिनोलोजी चाहिँ यही तिनवटा हुन् है त, डाटा इन्फर्मेसन र डाटा प्रोसेसिङ है त. ल आजको लागि यति नै, थ्याङ्क यू. नो निड टु बाई एन ओल्ड इज गोल्ड अर अ क्वेसन ब्याङ्क, जस्ट भिजिट मेरो शिक्षा प्र्याक्टिस सेक्सन एन्ड एक्सेस अल पास पेपर क्वेसन्स एन्ड सोल्युसन्स.